नमस्कार। यो चिसो मौसममा न्यानो अभिवादन गर्दै उपस्थित भइसकेकी छु कार्यक्रम ब्युटी टिप्समा। रेडियो सेटेलाइट 105.5 मेगाहर्जको प्रस्तुति कार्यक्रम ब्युटी टिप्स। यो कार्यक्रम तपाईले www.radiosatellite.com.np मा पनि संसारभर सुन्न सक्नुहुन्छ र अझै हामीसँग नजिक हुन चाहनुहुन्छ भने हाम्रो पेज रहेको छ ब्युटी टिप्स। यो पेजलाई लाइक गरेर थप जानकारी लिन सक्नुहुन्छ भने तपाई हाम्रो कार्यक्रम युट्युबमा पनि सुन्न सक्नुहुन्छ। त्यसको लागि टाइप गर्नुहोस् BEAUTY ब्युटी TIPS टिप्स RADIO रेडियो SATELLITE सेटेलाइटमा सर्च गरेर सुन्न सक्नुहुन्छ। यस कार्यक्रमको साथमा उपस्थित भइसकेकी छु म लक्ष्मी छेत्री र कन्ट्रोल रुमबाट साथ रहेको छ साथी यन्केको। कार्यक्रम ब्युटी टिप्स आउने गर्दछ हरेक शनिबार बिहान 10 देखि 10:30 बजेको समयमा। यस कार्यक्रममा रहेर आज हामी सौन्दर्य सम्बन्धी कुराकानी गर्नेछौँ र आज हामी यस कार्यक्रममा लिएर आएका छौँ कागतीमा हुने फाइदा र अमिलो पिरोले के फाइदा गर्दछ अनि कुन मसला कुन रोगका लागि लाभदायक हुन्छ त र स्वास्थ्य र सुन्दरताको लागि के खाने त भन्ने बारेमा आज हामी यस कार्यक्रममा रहेर चर्चा परिचर्चा गर्नेछौँ। अब लागौँ कार्यक्रमतर्फ। कागती हाम्रो दैनिक जीवनमा प्रयोग हुने खाद्य पदार्थ हो। कागतीलाई खानामा तथा सलादमा बढी प्रयोग गर्न सकिन्छ भने पेय पदार्थमा समेत मिसाएर प्रयोग गर्ने गरिन्छ। यस्ता कागतीलाई औषधिका रूपमा समेत प्रयोग गर्न सकिन्छ। विभिन्न रोगहरूमा घरेलु औषधि बनाउनका लागि कागतीको प्रयोग गर्न सकिन्छ। कागतीको सही रूपमा प्रयोग गर्न सके दाँतको समस्याबाट समेत राहत पाउन सकिन्छ। दाँतको पहिलोपन हटाउन र दाँतको सुन्दरता कायम राख्नका लागि कागतीको प्रयोग गर्न सकिन्छ। यदि दाँतको पहिलोपनका कारण तनावमा हुनुहुन्छ भने कागतीको प्रयोगले उक्त समस्याबाट तथा तनावबाट मुक्त हुन सक्नुहुन्छ। यसका लागि केही विधिहरू भने अपनाउनु पर्ने हुन्छ। केही प्रक्रिया पुर्याएर काम गर्न सके मात्र कागतीले तपाईको दाँतलाई फाइदा राख्न मद्दत गर्दछ। दिनहुँ 2 पटक ब्रस गर्नुहोस्। ब्रस गरेपछि कागतीको रसमा थोरै पानी मिसाएर दाँतको मसाज गर्नाले दाँत राम्रो हुन्छ। सुक्खा कागतीको बोक्रा पिसेर पाउडर बनाउने र उक्त पाउडरलाई दिनमा 1 पटक दाँतमा लगाउनाले दाँत राम्रो हुन्छ। कागतीको रस र बेकिङ सोडा मिसाएर पेस्ट बनाउने र त्यसले दाँत ब्रस गर्ने। यसले दाँतको पहिलोपन कम गर्न मद्दत गर्दछ। पाकेको बकाइनोको गेडाको धुलो र कागतीमा फिटेर लगाउनाले दाँत रोग निको हुन्छ भने मनतातो पानीमा कागतीको रस नुन हालेर बिहान बेलुका गरगर गर्नाले घाँटी बसेको ठिक हुन्छ। त्यस्तै नै भन्नुपर्दा दुधको तरमा कागतीको रस मिसाएर दिनको 2-3 पटक ओठमा लगाउनुहोस्। यसो गर्दा ओठ फुटेको निको हुन्छ। त्यस्तै नै हर्रो कागतीको रसमा घोटेर लगाउने गरेमा दाँत भएको ठिक हुन्छ भने कागतीको चुकमा 8-10 गेडा मरिच पिनेर बिहान बेलुका लेप गरेमा फियो बढेकोमा ठिक हुन्छ। छोकडा मरिच सिधे नुन मुनक्का दाखा र जिरा बराबर मात्रामा पिनेर कागती हालेर लेदो अचार बनाउने र सिमीमा राखेर बिहान बेलुका खाना खानु अगाडि 1-1 चम्चा चाटेर मात्र खाना खाने गरेमा केही दिनमै अर्जिड वान्ता हुने दिशा नलाग्ने जस्ता रोग ठिक हुन्छ र बिस्तारै खाना पनि रुच्दै जान्छ। त्यस्तै नै भन्नुपर्दा 2 पोरिया कपुरमा एउटा कागतीको रस मिसाएर मनतातो पारी ढाड दुखेको ठाउँमा लगाउनाले ढाड दुखेको ठिक हुन्छ भने कागतीमा भिटामिन सी को महत्त्वपूर्ण स्रोत हो। सबै कागतीहरू सर्वगुणकारी हुने भए पनि कागतीलाई सबैभन्दा राम्रो मानिन्छ। यसको औषधि गुण निम्नहरू यस प्रकारका रहेका छन्। कपाल झरेमा, कपाल सेतो भएमा, कपाल चाया तथा जुम्रा परेमा कागती
कागतीको रस अमलाको धुलो मिलाएर कपाल धुनाले फाइदा हुन्छ भने भात पकाउँदा कागतीको रस केही थोपा हाल्नाले चामल एकअर्कामा जोडिँदैन तथा चम्किलो भएर पाक्ने गर्दछ। डन्डीफोर हटाउनको लागि कागतीको रसमा मलाई मिसाएर 1 महिनासम्म अनुहारमा लगाएमा डन्डीफोर हट्ने तथा अनुहार चम्किलो हुने हुन्छ भने कागतीको रसमा मरिच, धनियाँ तथा भुटेको जिरा मिसाएर सेवन गरेमा पेटको रोगहरू हट्दछ। शरीरको कुनै भागमा नरिवलको तेलमा कागतीको रस मिसाएर लगाउनाले चिलाउने समस्या कम हुन्छ। त्यस्तै नै तरकारी, दाल, सलाद आदिमा कागतीको रस मिलाउनाले स्वाद बढ्ने गर्दछ। कागतीको नियमित सेवनबाट शरीरको तौल नियन्त्रण चमत्कारी ढङ्गले हुने गर्दछ। शरीरको मोटोपन घटाउन कागती मह मिसाएर पानीमा नियमित रूपमा महिनाभरि खानाले फरक देखिन थाल्छ। त्यस्तै नै कागतीमा भिटामिन सी भरपूर्ण मात्रामा रहने भएकाले यसको सेवनबाट शरीरको मेटाबलिजम बढ्न जाने तथा वजन घट्ने हुन्छ। दैनिक खाली पेटमा तातो पानी, कागती र मह मिसाएर खानाले मोटोपन घट्दछ। त्यस्तै नै कागती सबै मौसममा पाइने अत्याधिक फाइदा दिने फल हो। यसले खानामा मात्र स्वाद बढाउने होइन, यसमा औषधीय तथा सौन्दर्य सम्बन्धी गुण समेत रहने भएकोले यसमा भिटामिन सी को प्रशस्त स्रोत पाइन्छ। सौन्दर्य निखारको लागि नरिवलको तेलमा कागतीको रस मिसाएर रातिमा सुत्ने बेलामा हल्का हातले कपालमा लगाउने, बिहान कपाल धुने। यसो गर्दा कपाल राम्रो हुन्छ। कपाल धुने समस्यामा कागती केही थोपा पानीमा हालेर सो पानीबाट कपाल धुने गरेमा कपाल मुलायम हुने, कपाल झर्न कम हुने तथा सुक्खा कपाल या चाया समेत हट्ने गर्दछ। नरिवलको तेलमा कागतीको रस तथा कपुर लगाएर मालिस गर्नाले कपालमा हुने रोग निको हुन्छ। त्यस्तै नै बिहान नुहाउनु भन्दा अगाडि कागतीको बोक्रा मुखमा लगाएर बिस्तारै बिस्तारै 2-3 मिनेट मलेर धुने। लगातार 10-15 दिनसम्म गर्नाले मुख सफा हुने गर्दछ। यो बजारमा पाइने कुनै पनि प्रकारको ब्लिचिङ क्रिम या ब्युटी पार्लरको ब्लिचिङ भन्दा कम हुन्न। कागतीको रस र गुलाब जल समान मात्रामा मिलाएर अनुहारमा लगाउनाले केही दिनमै अनुहार बेदाग तथा छाला नरम र स्वास्थ्य हुन्छ। कागतीको रस र तुलसीको पातको रस समान मात्रा मिसाएर कुनै भाँडामा राखेर दिनमा कमसे कम 2 पटक अनुहारमा लगाउनाले यसमा रहने मैलो तथा अन्य प्रकारको निशाना समेत मेटिने गर्दछ। अनुहार जलेमा या अनुहारमा कालो दाग परेमा टमाटरको गुदीमा कागतीको रस मिसाएर बिहान बेलुका लगाउने तथा केही समयपछि धुनाले फाइदा हुन्छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो सेटेलाइट 105.5 मेगाहर्जमा कार्यक्रम ब्युटी टिप्स र कन्ट्रोल रुमबाट साथ रहेको छ साथी यन्कीको। हामी आज यस कार्यक्रममा रहेर कागतीमा हुने फाइदा र अमिलो पिरोले के फाइदा गर्दछ अनि कुन मसला कुन रोगका लागि लाभदायक हुन्छ अनि स्वास्थ्य र सुन्दरताको लागि के गर्नु पर्दछ भन्ने बारेमा आज हामी यस कार्यक्रममा रहेर तपाईलाई घरेलु टिप्सहरू बताउने गर्दछौँ। बाँकी टिप्सहरू जानकारी दिनुभन्दा अगाडि एउटा सांगीतिक आवाज जोड्न चाहन्छु। आँखों के पन्नों पे मैंने लिखा था 100 दफा, लफ्जों में जो इश्क था हुआ न होठों से बयां। खुद से नाराज हूँ क्यों बेआवाज हूँ, मेरी खामोशियाँ है सजा। दिल है ये सोचता फिर भी नहीं पता, किस हक से कहूँ पता कि मैं हूँ हीरो तेरा, कि मैं हूँ हीरो तेरा, कि मैं हूँ हीरो तेरा, कि मैं हूँ हीरो तेरा।
हर कदम मैं तेरे साथ चला, हाथों में थे ये हाथ मगर फिर भी रहा फासला। सीने में है छुपे एहसास प्यार के, बिन कहे तू सुन ले जरा। दिल है ये सोचता फिर भी नहीं पता, किस हक से कहूँ पता कि मैं हूँ हीरो तेरा, कि मैं हूँ हीरो तेरा, कि मैं हूँ हीरो तेरा, कि मैं हूँ हीरो तेरा। तेरी वजह से है मिली जीने की सब ख्वाहिशें, पालू तेरे दिल में जगह है ये मेरी कोशिशें। मैं बस तेरा बनूं बिन तेरे ना रहूं, मैंने तो मांगी है ये दुआ। दिल है ये सोचता फिर भी नहीं पता, से कहूँ बता कि मैं हूँ हीरो तेरा, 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 कि मैं हूँ हीरो तेरा। यो साङ्गीतिक आवाजपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम ब्युटी टिप्समा। यदि तपाईँ भर्खरै आफ्नो रेडियो खोल्नु भएको छ भने तपाईँ सुन्दै हुनुहुन्छ रेडियो सेटेलाइट 105.5 मेगाहर्जमा कार्यक्रम ब्युटी टिप्स। र कार्यक्रम ब्युटी टिप्स तपाईँ इन्टरनेट अनलाइनको www.radiosatellite.com.np मा पनि संसारभर सुन्न सक्नुहुन्छ। आज हामी यस कार्यक्रममा रहेर कागतीमा हुने फाइदा र अमिलो पिरोले के फाइदा गर्दछ अनि कुन मसला कुन रोगका लागि लाभदायक हुन्छ, त्यस्तै नै स्वास्थ्य र सुन्दरताको लागि के गर्नुपर्दछ भन्ने बारेमा आज हामी यस कार्यक्रममा रहेर तपाईहरूलाई घरेलु टिप्सहरू बताउने गर्दछौँ। अब लागौँ कार्यक्रमतर्फ। अमिलो पिरो कसलाई मन पर्दैन र मन परे पनि पेट पोल्छ भनेर नखाने तपाईँ हामी पनि छौँ। तर स्पाइसी खानेकुराहरूले जिब्रोको टेस्ट बढाउनलाई पनि सक्रिय बनाउने गर्दछ, साथै स्वादिलो पनि बनाउने गर्दछ। स्पाइसी खानेकुराका आफ्नै फाइदाहरू छन् जुन सायद तपाईहरूलाई पनि थाहा नहोला। विशेष गरी खुर्सानीले पेट पोल्छ भन्ने हामी सबैको लागि नौलो हुन सक्छ। स्पाइसी खानाको फाइदाहरू। स्पाइसी खानेकुराहरूले तपाईँको तौल घटाउन मद्दत गर्दछ भने खुर्सानीमा हुने क्याप्साइसिन नामका कम्पाउन्डको थर्मोजेनिक प्रभावले शरीरमा केही बढी क्यालोरी शक्ति खर्च गराउँछ। फलस्वरूप तपाईँको शरीरको केही तौल घटाउन मद्दत गर्दछ। खुर्सानीमा हुने क्याप्साइसिनले क्यान्सर रोगलाई पनि रोकथाम गर्छ, क्यान्सर कोषहरू मार्न मद्दत गर्दछ। यसका साथै रुगा लागेको बेलामा पनि खुर्सानीले रुगा विरुद्ध काम गर्न शरीरलाई सहयोग गर्दछ। खुर्सानीले कार्डियोभास्कुलर खतराबाट बचाउन मद्दत गर्दछ। खुर्सानीले शरीरलाई गर्ने हानि कम गर्न सहयोग गर्दछ। खुर्सानीले साथै मुटुको जलनलाई पनि कम गर्छ। खुर्सानीमा पाइने क्याप्साइसिनले रक्तचाप कम गर्दछ। खुर्सानीमा पाइने विभिन्न तत्त्वहरूले रक्तचाप पनि कम गर्दछ भने रक्तनालीलाई रिल्याक्स गर्न मद्दत पुर्याउँदछ।
रिस घटाउन मद्दत गर्दछ। स्पाइसी खानेकुराले सेरोटोनिन नामक हार्मोनको उत्पादनमा सहयोग पुर्याउँदछ। यो हार्मोनले डिप्रेसन कम गराउँछ। यसको साथै खुर्सानीको मात्राको पनि धेरै फाइदाहरू रहेको छ। इतिहास बोकेको खुर्सानी सुन्तलामा भन्दा करिब 7 गुण बढी भिटामिन सी पाइन्छ। खुर्सानीमा भने खाना पचाउनदेखि माइग्रेसनलाई पनि लाभदायी मानिन्छ। खुर्सानीलाई शरीरका तन्तुहरूलाई आराम पनि गराउँछ। श्रोता तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो सेटेलाइट 105.5 मेगाहर्जमा कार्यक्रम ब्युटी टिप्स। यो कार्यक्रम तपाईँले इन्टरनेट अनलाइनको www.radiosatellite.com.np मा पनि संसारभरि सुन्न सक्नुहुन्छ र यस कार्यक्रममा रहेर तपाईँले हिन्दी तथा नेपाली गीत सङ्गीतहरू पनि सुन्न सक्नुहुन्छ। यी जानकारीहरूसँगै एउटा साङ्गीतिक आवाजको पालो भएको छ। साङ्गीतिक आवाजपछि छोटो ब्रेकपछि पुनः उपस्थित हुने नै छौँ कार्यक्रम ब्युटी टिप्समा र रेडियो सेटेलाइट 105.5 मेगाहर्ज सुन्दै गर्नुहोला।
यो ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम ब्युटी टिप्समा। कार्यक्रम ब्युटी टिप्सको साथमा छु म लक्ष्मी छेत्री र कन्ट्रोल रुमबाट साथ रहेको छ साथी यन्कीको। ब्युटी टिप्स कार्यक्रम आउने गर्दछ रेडियो सेटेलाइट 105.5 मेगाहर्जमा हरेक शनिबार बिहान ठिक 10 बजेदेखि 10:30 बजेको समयमा। यस कार्यक्रममा रहेर ब्युटी टिप्स बारे घरेलु उपचारहरू बताउने गर्दछौँ र आज हामीले लिएर आएका छौँ कागतीमा हुने फाइदा र अमिलो पिरोले के फाइदा गर्दछ, अनि कुन मसला कुन रोगका लागि लाभदायक हुन्छ र स्वास्थ्य र सुन्दरताको लागि के गर्नु पर्दछ त भन्ने बारेमा आज हामी यस कार्यक्रममा रहेर तपाईलाई घरेलु टिप्सहरू बताउने गर्दछौँ। अब लागौं कार्यक्रमतर्फ। हामीले भान्सामा मसलाका रूपमा प्रयोग गर्ने धेरै कुरा औषधि भएको निकै कामलाई जानकारी हुन्छ। हामीले भान्सामा मसलाका रूपमा प्रयोग गर्ने धेरै कुराहरू औषधि भएको निकै कमलाई जानकारी हुन्छ। जिब्रोको स्वादका लागि आवश्यक ठानिएका ती मसलाहरूले तन्दुरुस्त रहन सघाइरहेका हुन्छन्। कुन मसला कुन रोगका लागि लाभदायक हुन्छ त आज हामी यस कार्यक्रममा रहेर चर्चा परिचर्चा गर्नेछौँ। लसुनलाई खाना स्वादिष्ट बनाउने मसला मात्रै ठान्नु लसुन प्रतिको ठुलो अन्याय हो। मानव स्वास्थ्यका लागि धेरै लाभदायी गुण हुन्छ। लसुनसँग एसिडिटीको समस्या भएको प्रयोग असाध्यै लाभदायक मानिन्छ। लसुनले उच्च रक्तचाप कन्ट्रोल गर्न मद्दत गर्दछ। त्यस्तै नै रगत प्रसारणमा नियन्त्रण गरेर कतिपय अवस्वास्थ्यमा मुटुका रोग लाग्नबाट समेत जोगाउँछ। पेटका रोग जस्तै डायरियाका लागि यसको प्रयोग असाध्यै प्रभावकारी ठानिएको छ। त्यसै गरी पाचन प्रक्रियालाई यसले सँगाउँछ। आत्तिने वा तनावबाट सिर्जना हुने एसिडिटी कन्ट्रोल गर्न पनि लसुनले धेरै मद्दत गर्दछ। त्यस्तै नै भन्नुपर्दा लसुनमा रहेको डिटोक्सिफिकेसन गुणका कारण विश्वमै वैकल्पिक चिकित्सामा यसलाई सबैभन्दा राम्रो खाद्य मानिएको हो। यो यति शक्तिशाली हुन्छ भने कतिपय परजीवीलाई शरीरभित्रै सिधाइदिन्छ। मधुमेह र कति प्रकारका क्यान्सर समेत निको गर्ने यसले मद्दत गर्दछ भने लसुन श्वास प्रश्वास प्रणालीका लागि पनि राम्रो हुन्छ। यसले भने टिभी, दम, निमोनिया, रुघा लगायत रोकथाम मद्दत गर्दछ। त्यस्तै नै भन्नुपर्दा खुर्सानीको प्रयोग बुझेर गर्दा यसले औषधिको काम पनि गर्दछ। बङ्गारा दुखेमा सफा सिलौटोमा मसिनो गरी खुर्सानीमा पानी मिसाई पिसेर कपडाले छान्नुहोस्। यदि बायाँ बङ्गारा दुखेको छ भने दाहिने कानमा यसको झोल हाल्नुहोस्। यदि खुर्सानी पानीले पोल्यो भने अलिकति घिउ मनतातो पारेर 1-2 थोपा कानमा हाल्दा सन्चो हुन्छ। पुरानो खुर्सानीको बोटको जरा सुरक्षित राखी जरालाई चन्दन बनाएर मोतिया बिन्दु हुन लागे आँखामा यसलाई लगाउँदा आराम गर्दछ। एउटा खुर्सानी पानीमा डुबाएर त्यसलाई छानेर अलिकति मह मिसाएर मुख कुल्ला गर्दा घाँटीको घाउ निको हुन्छ। केही बेरमा पुल्न स्वाद बन्द भएमा गला बसेमा 3वटा खुर्सानी, एउटा कागती, 3 मास बदाम, 3 ग्राम मिश्री र बबुराको गुदा एउटैमा मिसाएर पिउने अथवा त्यसलाई गोली बनाएर दिनमा 2 पटक गोली मुखमा राखिराख्नु पर्दछ। यसले बसेको स्वाद खुलाउँछ। निमोनिया एउटा खुर्सानीमा पनि हालेर खुवा विधि चन्दन जस्तो लेप तयार भएपछि मनतातो बनाई दुखेको ठाउँमा लेप गर्दा दुखाइ सन्चो हुन्छ। लेप लगाएको ठाउँमा सहन नसक्ने गरी पोल्यो भने 15 मिनेट पछि लेप हटाई पोलेको ठाउँमा गाईको घिउ लगाइदिनु उपयुक्त मानिन्छ। त्यस्तै नै भन्नुपर्दा ज्वानो एक मसला हो। यो उष्ण प्रकृतिको मानिन्छ। यसको प्रयोग तरकारी आदिमा बढी गरिए पनि नेपालमा यसको प्रचलन सुत्केरी अवस्थामा धेरै गरेको पाइन्छ। बच्चा र आमाको दुवैको स्वास्थ्यका लागि पूर्णकालदेखि यसको प्रयोग बढी लाभदायक मानिएको छ। ज्वानोको सबैभन्दा ठुलो विशेषता यसमा रहेको क्याल्सियम हो। 1 चिया चम्चा 1 चम्चा ज्वानोमा कुपोषण भएका र लामो बिरामी पछि उठेको बालबालिका, वृद्ध, गर्भवती महिला सबैलाई ज्वानोको प्रयोग गर्दा राम्रो हुन्छ। सुत्केरी अवस्थामा ज्वानोले शरीरलाई चाहिने आवश्यक क्याल्सियमको परिपूर्ति गर्दछ र दूध बढाउँछ। आमाको दूधबाट बच्चालाई पनि क्याल्सियम प्राप्त हुन्छ। यसले पाचन शक्ति बढाउँछ, हानिकारक जीवाणु एवं कृमन्स गर्दछ। गर्मी जाडो दुवै मौसममा अनुकूल ज्वानोले फाइदा
गर्दछ। पेट दुखाइ कम गर्न, पेटका क्रिमहरू नाश गर्न र पाठेघर सबल पार्न ज्वानोको प्रयोग फाइदा हुन्छ। ज्वानोको बढी प्रयोग गर्दा हानि देखिएमा धनियाँको प्रयोग गर्नु पर्दछ। पेट दुखेमा ज्वानोको पानी पकाएर थोरै नुन मिसाएर खाना दिँदा पेट दुखेको कम हुन्छ भने पेट फुलेमा भुटेको ज्वानो 1 चम्चा र थोरै बिरे नुन मिसाई पिस्ने र त्यो पाउडरलाई 1.5 चम्चा तातो पानीसँग खाने गर्दा पेट फुल्ने समस्या निको हुन्छ। महिलाहरूमा सेतो पानी बग्ने समस्या भएमा नियमित रूपले चौल्ने पानीमा भुटेको ज्वानोको पाउडर राखी फिटेर केही महिनासम्म खुवाउने गर्दा राम्रो हुन्छ। ज्वानोको प्रयोग झोल बनाउन, तरकारी एवं भात, रोटी वा अन्य खानेकुरा आदिमा पनि गर्न सकिन्छ। नेपाली भान्सामा अचारका रूपमा प्रयोग गरिने, तरकारीमा प्रयोग गरिने र लाभदायक रूपमा खाइने खाद्य पदार्थ हो गोलभेडा। पाकेको गोलभेडा हेर्नमा जति आकर्षक देखिन्छ उति नै लाभकारी पनि मानिन्छ। गोलभेडाको ऐतिहासिक निकै पुरानो छ। गोलभेडा गुलियो, अमिलो, पाचक शक्तिवर्धका र रुचिवर्धक हुनुका साथै यसले अतिसार, पेट र मोटोपन रोक्न औषधिको पनि काम गर्दछ। त्यस्तै नै यसमा लौह तत्वको मात्रा दूध भन्दा 2 गुणा र अंगुर, मौसम र तरबुज तथा खरबुजाको तुलनामा बढी पाइन्छ। गोलभेडामा क्याल्सियम, चुना, गन्धक, साइट्रिक एसिड लगायतका तत्वहरू पाइन्छ। गोलभेडा भिटामिनको भण्डार मानिन्छ। गोलभेडा सेवन गर्दा कब्जियाको रोग सावधान हुन्छ भने रक्त विकारबाट मुक्ति पाइन्छ। सुक्खा गोलभेडा खाने मानिसमा मधुमेह, रुघा, दाँतको समस्या र रक्तश्वास जस्ता रोग लाग्दैन। साथै नेत्र रोगको समस्या पनि हुँदैन। यसो त गोलभेडा खानाले गम्भीर रोग पनि लाग्छ, जसमा क्यान्सर, पथरी, जोर्नी दुख्ने रोग, टाउको दुखाइ, कमर दुखाइ हुन्छ। यसकारण सन्तुलित मात्रामा नियमित गोलभेडाको सेवन स्वास्थ्य बन्धुक हुन्छ भने बढी सेवन कष्टकर पनि हुन्छ। त्यस्तै नै भन्नुपर्दा हिङलाई भगवानको खाना भनिन्छ। यसको खानाको स्वाद र सुगन्ध बढाउने मात्रा नभई विभिन्न रोगबाट पनि बचाउँछ। यसले पाचन क्रिया मजबुत बनाउँछ भने रोगखोकी लाग्नबाट बचाउँछ। तातो पानीमा राखेर हिङ खाँदा ब्रोंकाइटिसमा, पेट दुख्दा तातो पानीमा हिङ मिसाएर खाँदा दुखाइ कम हुन्छ। दाँत दुखेमा हिङ खाँदा राहत मिल्छ भने दुखाइ भएको ठाउँमा हिङको लेप लगाउँदा दुखाइ कम हुन्छ। रोग प्रतिरोधकमा क्षमता बढाउँछ। दाद लुतो भएको ठाउँमा हिङको लेप लगाउँदा औषधिको काम गर्दछ। कब्जिया भएमा तातो पानी र हिङ खाँदा फाइदा हुन्छ। कागतीमा हुने फाइदा र अमिलो पिरोले के फाइदा गर्दछ अनि कुन मसला कुन रोगका लागि लाभदायक हुन्छ अनि स्वास्थ्य र सुन्दरताको लागि के गर्नु पर्दछ भन्ने बारेमा आज हामी यस कार्यक्रममा रहेर चर्चा परिचर्चा गर्दैछौँ। यी जानकारीहरूसँगै पालो भएको छ फेरि पनि एउटा सांगीतिक आवाज जोड्ने। यो सांगीतिक आवाज पछि पुनः एउटा ब्रेक पछि पुनः उपस्थित हुने नै छौँ कार्यक्रम ब्युटी टिप्समा। चंदन का टीका है, राम सीता इसमें, शर्मो हया की रस्में, जिनमें मोहब्बतों का तरीका। सीखेगी छोरी और सीखेगा छबीला, सीखेगी छोरी और सीखेगा छबीला। राम सिया की देखो निराली है प्रेम लीला, प्रेम लीला। लंकापति बाबरे ताका झांकी क्यों करे, लंकापति बाबरे ताका झांकी क्यों करे। अपने को दिल भाव तू जानकी से रख परे, अपने को दिल भाव तू जानकी से रख परे। ना दैन कर्म कर तू, कुछ लाज शर्म कर तू, रावण तू कर यहाँ से रवानी। गुस्से में काहे को हो तलाल पीला, गुस्से
में काहे को होता लाल पीला, रासिया की यह निराली है प्रेम लीला, प्रेम लीला। जैसे राधा श्याम से सीता मिली राम से, जैसे राधा श्याम से सीता मिली राम से, सबको अपना प्यार यूं मिल जाए आराम से, सबको अपना प्यार यूं मिल जाए आराम से। सुन छोटू और पप्पू, राजू, गोपाल, गप्पू, तुमको भी मिले सपनों की रानी, मीना हो, रज्जो हो या हो वो शीला, मीना हो, रज्जो हो या हो वो शीला, देखो रे देखो रे देखो रे देखो रे प्रेम लीला, प्रेम लीला। यो ब्रेक पछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम ब्युटी टिप्समा। रेडियो सेटेलाइट 105.5 मेगाहर्जमा कार्यक्रम ब्युटी टिप्स सुनेर साथ दिइरहनु भएको छ भने आशा अनि विश्वास गर्दै अब भने लागौं कार्यक्रमतर्फ। कार्यक्रम ब्युटी टिप्समा आज हामीले कागतीमा हुने फाइदा र अमिलो पिरोले के फाइदा गर्दछ अनि कुन मसला कुन रोगका लागि लाभदायक हुन्छ र स्वास्थ्य र सुन्दरताको लागि के गर्नु पर्दछ भन्ने बारेमा आज हामी यस कार्यक्रममा रहेर घरेलु टिप्स बताइरहेका छौं। अब लागौं कार्यक्रमतर्फ। हामीले खाएको खानेकुराको असर स्वास्थ्य र छालामा देखिन्छ, त्यसैले स्वास्थ्य र सुन्दरता रहन खानपानमा विशेष ध्यान दिनु जरुरी हुन्छ। यो काम धेरै सजिलो छ किनकि स्वास्थ्य र सुन्दरताको खजाना हाम्रो भान्सामा नै रहेको हुन्छ। जस्तै भन्नुपर्दा करेला, तितो करेला तपाईलाई मन पर्दैन होला, तर यसमा रहेको गुणले स्वास्थ्य र सौन्दर्यमा आइपर्ने विभिन्न समस्याबाट हामीलाई बचाउँछ र करेलामा पाइने प्रोटिन, क्याल्सियम, आइरन, भिटामिन ए, भिटामिन सी, केरोटिन, सेपोनिन, लिटर्स आदि स्वास्थ्य र सौन्दर्यका लागि निकै फाइदाजनक मानिन्छ। मधुमेहबाट पीडित व्यक्तिले सधैँ करेलाको रस पिउनाले समस्या नियन्त्रणमा निकै मद्दत गर्दछ। मधुमेहबाट पीडित भएका व्यक्तिले सधैँ करेलाको रस पिउनाले मधुमेह समस्यालाई नियन्त्रण गर्न सकिन्छ। करेलाको पातको रसमा थोरै हर्डाको धुलो मिसाएर बिहान बेलुका पिउनाले जन्डिसमा राहत मिल्छ भने करेलाको हरियो पातलो रसलाई दहीमा मिसाएर बिहान बेलुका पिउनाले पथरी रोग निको हुन्छ। त्यस्तै नै भन्नुपर्दा पेटमा किराको कारणले पेट दुख्ने समस्या भएमा सधैँ बिहान बेलुका 3 दिनसम्म करेलाको रस पिउनाले पेट दुख्ने समस्या निको हुन्छ। काँचो करेलाको रसलाई मनतातो बनाएर जोर्नी दुखेको ठाउँमा लगाउनाले दुखाइमा राहत मिल्छ भने करेलाको रस पिउनाले पिसाब सफा हुन्छ र पिसाब पोल्ने पनि समस्यामा आराम हुन्छ। अनुहारको दागमा करेलाले रगत शुद्ध बनाउँछ। करेलाको सेवनले छाला जवान र चम्किलो देखिन्छ। यसले छालालाई सुन्दर बनाउन मद्दत पुर्याउँछ। पोतोको गहिरो दागमा रहेको पात पिसेर लगाउनाले दाग हराउँछ। त्यस्तै नै भन्नुपर्दा परवर थोरै मानिसलाई मन पर्दछ, तर यसले धेरै रोगको औषधिको काम गर्दछ। परवर खानाले कफ, खोकी, कुष्ठरोग, ज्वरो जस्ता समस्याबाट मुक्ति दिलाउँछ। करेला जस्तै परवरले पनि रगत शुद्धको काम गर्दछ। करेला जस्तै परवरले पनि रगत शुद्ध गर्न मद्दत गर्दछ। यसले छाला सम्बन्धी समस्या हुँदैन। परवरको नियमित सेवन गर्नाले सिङ्क एलर्जीबाट छुटकारा दिलाउँछ भने दाग
रहेको ठाउँमा परवरको पातको रस लगाउनाले यो पुरै निको हुन्छ। त्यस्तै नै भन्नुपर्दा मुला धेरै रोगबाट छुटकारा दिने सब्जी हो। यसले सौन्दर्य सम्बन्धी समस्याबाट पनि मुक्ति दिलाउन मद्दत गर्दछ। मुलाको सब्जी खानाले वा यसको रस पिउनाले रगत सफा हुन्छ भने 1 महिना लगातार मुला खानाले अनुहारको दाग धब्बा कम गर्दछ। अनुहार राम्रो र चम्किलो हुन्छ। काटेको मुलाले पोतोको दागमा रगड्नाले दाग निको हुन्छ। मुलाको रसमा तिलको तेल मिसाएर कपाल मसाज गर्नाले कपाल झर्न कम हुन्छ। यसका साथै जुम्राको समस्याबाट पनि समेत मुक्ति पाइन्छ। त्यस्तै नै भन्नुपर्दा खास गरी महिलाका लागि मेथी धेरै गुणकारी मानिन्छ। मेथीको सेवनले महिलालाई गर्भवतीको समस्या एवं महिनावारी पछि कमजोरी महसुस हुँदैन। यसका साथै दूध खुवाउने आमालाई मेथीको साग फाइदाजनक मानिन्छ। मेथीको सुक्खा पातसँग मह मिसाएर उमालेको पानी दिनमा 2 पटक पिउनाले पेट पोल्ने समस्यामा आराम मिल्छ भने मेथीको रसले बाथ रोगको औषधिको पनि काम गर्दछ। मेथीको सेवनले पेट सफा गर्छ। यसले छाला स्वास्थ्य र सफा देखिन्छ। त्यस्तै नै भन्नुपर्दा मेथीको सेवनले अनुहारमा दाग फुस्रो हुने फुट्ने सम्भावना कम हुन्छ र मेथीको पात वा मेथीको गेडा पिसेर कपालमा लगाउनाले कपाल चम्किलो र बलियो हुन्छ। त्यस्तै नै भन्नुपर्दा धेरै भिटामिन ए र भिटामिन सी पाइने टमाटरको सेवन गर्नाले अनुहारमा डन्डीफोर आउँदैन र छाला स्वास्थ्य रहन्छ। नियमित टमाटर सेवन गर्नाले छालामा चम्किलोपन आउँछ भने अनुहारमा टमाटर काटेर लगाउनाले छालामा निखार आउने गर्दछ। साथै ब्ल्याक एन्ड व्हाइट हेडकसको समस्या पनि आउँदैन। अनुहारमा टमाटर लगाउनाले अनुहार चम्किलो राम्रो र सुन्दरतामा निखार आउँदछ। त्यस्तै नै भन्नुपर्दा अंगुरको सेवनले शरीरमा ऊर्जा मिल्नुका साथै यसमा पाइने खनिज तत्त्वले स्वास्थ्य र सुन्दरता कायम गर्न निकै मद्दत गरिरहेको हुन्छ। बच्चालाई स्तनपान गराउने महिलाले सधैँ बिहान बेलुका 100 ग्राम अंगुर खाएमा दूधमा वृद्धि आउँछ। कब्जियतको कारण टाउको दुखे चक्कर आउने आदि समस्या उत्पन्न हुन्छ भने यसबाट मुक्ति पाउन नियमित रूपमा सधैँ अंगुरको रस पिउनु राम्रो हुन्छ। दूध र अंगुर खानाले कमजोरी हराउँछ। त्यस्तै नै भन्नुपर्दा अंगुर छालाको प्राकृतिक सुरक्षाको गाढ हो। यसले सूर्यको किरणले हुने ड्यामेजबाट छालाको रक्षा गर्दछ भने अंगुर एन्टिजिङको राम्रो स्रोत हो। यसको सेवनले छालाको एजिङ प्रोसेस बढाउन बढ्दो उमेरको संकेत कम हुन्छ जसले लामो समयसम्म छाला जवान देखिन्छ। अंगुरमा धेरै भिटामिन सी पाइन्छ। त्यसले अंगुर खानाले छाला कपाल र आँखा पनि सुन्दर देखिन्छ। कागतीमा हुने फाइदा र अमिलो पिरोले के फाइदा गर्दछ अनि कुन मसला कुन रोगका लागि लाभदायक हुन्छ अनि सुन्दरताको लागि कस्तो खानेकुरा खाँदा राम्रो हुन्छ भन्ने बारेमा आज हामी यस कार्यक्रममा रहेर घरेलु टिप्सहरूको बारेमा चर्चा परिचर्चा गर्यौं। अब हामी कार्यक्रम ब्युटी टिप्सको अन्त्यतिर आइसकेका छौं। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो त्यस्तै लेखी पठाउनु होला। हाम्रो ठेगाना रहेको छ कार्यक्रम ब्युटी टिप्स रेडियो सेटेलाइट 105.5 मेगाहर्ज रामग्राम 6 पोखरापाली। त्यस्तै नै हामीसँग अझै नजिक हुन चाहनुहुन्छ भने हाम्रो पेज रहेको छ ब्युटी टिप्स। यो पेजलाई लाइक गरेर थप जानकारी पाउन सक्नुहुन्छ भने तपाईँ हाम्रो कार्यक्रम युट्युबमा पनि सुन्न सक्नुहुन्छ। त्यसको लागि टाइप गर्नुहोस् BEAUTY ब्युटी TIPS टिप्स RADIO रेडियो SATELLIT सेटेलाइटमा सर्च गरेर सुन्न सक्नुहुन्छ। अर्को साता ठिक 10 बजे फेरि पनि उपस्थित हुने नै छौं। प्राविधिक मित्र यनकेलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता लक्ष्मी छेत्री पनि बिदा हुन चाहन्छु। रेडियो सेटेलाइट 105.5 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार। तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्।
बरु प्राणै जाओस् मेरो प्राणै जाओस्। सागरको मोती हैन, जुनको ज्योति हैन, मनभित्रको मिठो माया देऊ। आकाश झरे सहन्छु, दुखै परे सहन्छु, तर तिमी हुनु पर्छ मेरो छेउ। हाँस्ने दिन नआओस्, बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्। मेरो चाह तिमी नै, मेरो लक्ष्य तिमी नै, जीवन सफल हुन्छ तिमीलाई पाए। एकै पलले जिउँदो रहने छैन म, यदि मैले तिमीलाई गुमाए। तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राण